नमस्कार शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू कक्षा आठको विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ पाँच शक्ति कार्य र सामर्थ्य इनर्जी वर्क एन्ड पावर पार्टको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न नम्बर एकमा हामीलाई भनेको छ खाली ठाउँमा मिल्दो शब्द लेख प्रश्न नम्बर क शक्ति भनेको डट डट गर्न सक्ने क्षमता हो कार्य गर्न सक्ने क्षमता हो प्रश्न नम्बर ख कार्य भनेको डट डट रूपान्तरण हो शक्ति रूपान्तरण हो प्रश्न नम्बर ग कार्यलाई डट डट एकाइमा नापिन्छ कार्यलाई जुल एकाइमा नापिन्छ प्रश्न नम्बर घ ढुङ्गालाई उचाल्दा त्यसमा डट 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 सञ्चित हुन्छ स्थिति शक्ति सञ्चित हुन्छ प्रश्न नम्बर न बतासमा डट डट शक्ति हुन्छ बतासमा गति शक्ति हुन्छ यस प्रकार हामीले खाली ठाउँमा मिल्ने शब्द भरेका छौँ अब जाउँ प्रश्न नम्बर दुईमा प्रश्न नम्बर दुईमा हामीलाई भनेको छ तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान प्रश्न नम्बर क कुनमा कार्य हुन्छ यहाँ दिएका चारवटा अप्सनमध्ये हलो जुत्ता कार्य हुन्छ प्रश्न नम्बर ख भकुण्डु हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ भकुण्डु हान्न उचालेको गोडामा स्थिति शक्ति हुन्छ प्रश्न नम्बर ग यान्त्रिक शक्तिबाट विद्युत शक्तिमा परिणत गर्ने उपकरण कुन हो यान्त्रिक शक्तिबाट विद्युत शक्तिमा परिणत गर्ने उपकरण जेनेरेटर हो प्रश्न नम्बर घ बढी सामर्थ्य भएको यन्त्रमा कस्तो गुण हुन्छ बढी सामर्थ्य भएको यन्त्रमा काम छिटो गर्न सक्ने गुण हुन्छ प्रश्न नम्बर नौ यदि एउटा मानिसले पच्चिस केजीको पिण्ड जमिनबाट एक मिटर माथि बोकेर रा उभिरहेको छ भने कति कार्य गर्दछ एक मिटर माथि बोकेर रा उभिरहेको छ भनेको छ उभिरहेर रा नहिँडेको अवस्थामा अथवा दुरी पार नगरेको अवस्थामा कति कार्य हुन्छ जिरो अर्थात् जेरो जुल कार्य हुन्छ यही नै सही उत्तर भयो यस प्रकार हामीले प्रश्न नम्बर दुई सल्भ गरेका छौँ अब हेरौँ प्रश्न नम्बर तिन प्रश्न नम्बर तिनमा हामीलाई भनेको छ छोटो उत्तर लेख यहाँ हामीलाई प्रश्न नम्बर कदेखि प्रश्न नम्बर छसम्मका विभिन्न प्रश्नहरू दिएको छ यिनीहरूको उत्तर अब छलफल गरौँ प्रश्न नम्बर तिनको कमा भनेको छ शक्ति भनेको के हो कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ शक्तिलाई जुल एकाइमा नापिन्छ प्रश्न नम्बर ख कार्य भनेको के हो कार्य कति किसिमका हुन्छन् उत्तर बल र बलले पार गरेको दूरीको गुणनफललाई कार्य भनिन्छ यसलाई जुल एकाइमा नापिन्छ कार्य मुख्यत दुई किसिमका हुन्छन् घर्षण बल विरुद्धको कार्य र गुरुत्व बल विरुद्धको कार्य अब हेरौँ प्रश्न नम्बर ग प्रश्न नम्बर गमा भनेको छ सामर्थ्य भनेको के हो एउटा उदाहरण देऊ प्रति सेकेन्ड गरिने कार्यलाई सामर्थ्य भनिन्छ सामर्थ्यलाई शक्ति परिवर्तनको दर पनि भनिन्छ सामर्थ्यलाई वाट एकाइमा नापिन्छ यसको उदाहरण धेरै सामर्थ्य भएको कारको गति धेरै हुन्छ प्रश्न नम्बर घ का, एकजुल कार्य भनेको के हो एकजुल कार्य भनेको एक न्युटन बलले कुनै वस्तुलाई एक मिटर पर पुर्याउँदा हुने कार्यलाई एकजुल कार्य भनिन्छ प्रश्न नम्बर नौ एक सय वाट सामर्थ्य भन्नुको अर्थ के हो एक सय वाट सामर्थ्य भन्नुको अर्थ एक सेकेन्डमा एक सय से जुल कार्य गर्छ भन्नु हो अर्थात् यहाँ हामीले एक सय वार्ड सामर्थ्य भन्नुको अर्थ एक सेकेन्डमा एक सय से जुल कार्य गर्दछ भन्नु हो भनेर लेखेका छौँ यही कुरालाई तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि ले। एक सय जुल शक्तिलाई रूपान्तरण गर्दछ भनेर भन्न पनि सक्छौँ एक सय वाट सामर्थ्य भन्नुको अर्थ एक सेकेन्डमा एक सय से जुल शक्तिलाई अन्य शक्तिमा रूपान्तर गर्नु पनि के हो त भन्दा एक सय वाड सामर्थ्य नै हो प्रश्न नम्बर छ शक्तिको रूपान्तरण भनेको के हो उदाहरण सहित लेख शक्तिको रूपान्तरण शक्तिको रूपान्तरण भनेको एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई शक्तिको रूपान्तरण भनिन्छ उदाहरणको लागि सोलर प्यानलले सौर्य शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्दछ विद्युत शक्तिलाई हिटर चिम आदिले ताप र प्रकाश शक्तिमा रूपान्तरण गर्छन् यस प्रकार हामीले शक्तिको रूपान्तरणलाई बुझ्न सक्छौँ शक्ति बदल्ने प्रक्रिया एक प्रकारको शक्तिबाट अर्को शक्तिमा लैजाने प्रक्रियालाई नै हामीले शक्तिको रूपान्तरण भन्छौँ र महत्त्वपूर्ण कुरा एउटा बुझिराख्नु जरुरी छ शक्ति कहिल्यै नष्ट हुँदैन त्यसैले गर्दा शक्ति एक प्रकारको शक्तिबाट अर्को प्रकारको शक्तिमा परिवर्तन भइरहन्छ योसँगै हामीले प्रश्न नम्बर तिनका प्रश्नहरूका उत्तर जान्यौँ अब जाउँ प्रश्न नम्बर चार प्रश्न नम्बर चारमा भनेको छ चा, टर्च लाइटमा ब्याट्री प्रयोग गरी गरेर बत्ती बाल्दा हुने शक्ति रूपान्तरण लेख टर्च लाइटमा ब्याट्री प्रयोग गरेर बत्ती बाल्दा टर्च लाइटले ब्याट्रीको रासायनिक शक्ति प्रकाश र ताप शक्तिमा रूपान्तरण गर्दछ प्रश्न नम्बर पाँच कार्य र सामर्थ्यबीच के सम्बन्ध छ उदाहरण दिइ लेख भनेको छ कार्य र सामर्थ्यबिच समानुपातिक सम्बन्ध छ अर्थात् प्रति एकाइ समयमा कुनै पनि मानिस वा उपकरणले धेरै काम गर्न सक्छ भने सामर्थ्य पनि धेरै हुन्छ र थोरै काम गर्न सक्छ भने सामर्थ्य पनि थोरै हुन्छ समानुपातिक सम्बन्ध भनेको यही हो एउटा बढ्दा अर्को पनि बढ्ने एउटा घट्दा अर्को पनि घट्ने उदाहरणको लागि एले एक सेकेन्डमा एक सय से जुल र बिले दुई सेकेन्डमा एक सय से जुल काम गर्छन् भने काम समान भए पनि बीको भन्दा एक सामर्थ्य धेरै हुन्छ हामीले बुझ्नु पर्यो के हुने भयो त भन्दा दुवैले जुल कार्य गरेका गा छन् तर पनि यहाँ एले एक सेकेन्डमा गरेको छ भने बिले दुई सेकेन्डमा गरेको छ त्यसैले बीको भन्दा एक सामर्थ्य धेरै भयो प्रश्न नम्बर छ हामीले खाना नखाई लामो समय कार्य गर्न सक्दैनौँ किन हामीले खानाबाट नै शक्ति प्राप्त गर्छौँ कार्य गर्नको लागि शक्तिको आवश्यक पर्छ त्यो शक्ति हामीले खानाबाट प्राप्त गर्छौँ लामो समय खाना नखाँदा हाम्रो शरीरमा शक्तिको अभाव हुन्छ जसले गर्दा हामीले खाना नखाई लामो समय कार्य गर्न सक्दैनौँ यो त तपाईँले सामान्य रूपले बुझ्नुहुन्छ किनकि जब हामीले खाना खाँदैनौँ हाम्रो शरीरमा शक्ति कम हुन्छ शक्ति कम भइसकेपछि हामीले काम गर्न पनि सक्दैनौँ प्रश्न नम्बर सात निम्नलिखित वस्तुमा कुन शक्ति छ लेख भनेको छ यहाँ हामीलाई विभिन्न वस्तुहरू दिएको छ यिनमा कुन शक्ति छ हेरौँ उत्तरमा प्रश्न कमा को ब्याट्री भनेको छ ब्याट्रीमा रासायनिक शक्ति छ घाममा सौर्य शक्ति छ बादमा जम्मा गरिएको पानीमा स्थिति शक्ति छ बन्दुकबाट छोडिएको गोलीमा गति शक्ति छ त्यसै गरी तन्किएको रबरमा स्थिति शक्ति छ र चिप्लेटी खेल्ने भर्याङको टुप्पामा रहेको ढुङ्गामा स्थिति शक्ति छ यस प्रकारले हामीले वस्तुहरूमा रहेको शक्तिको बारेमा यहाँ छलफल गऱ्यौँ यो बुझ्नुहुन्छ त्यति गाह्रो केही छैन ब्याट्री रासायनिक शक्ति घाम सौर्य शक्ति बादमा जम्मा गरिएको पानी स्थिति शक्ति बन्दुकबाट छोडिएको गोली गति शक्ति तन्किएको रबर स्थिति शक्ति चिप्लेटी खेल्ने भर्याङको टुप्पामा रहेको ढुङ्गा स्थिति शक्ति यस अवसरले तपाईँले सम्झिनु पर्यो प्रश्न नम्बर आठ निम्न अनुसार शक्ति रूपान्तरण गर्ने उपकरण वा साधनको नाम लेख कमा प्रकाशबाट विद्युत खमा रासायनिकबाट विद्युत यान्त्रिकबाट विद्युत विद्युतबाट ताप र विद्युतबाट प्रकाश रासायनिकबाट ताप र रा प्रकाश भनेको छ अब यिनीहरूको उत्तर हेरौँ प्रकाशबाट विद्युत फोटोसेल तपाईँले फोटो सेलको सेल ठाउँमा सोलर प्यानल भनेर पनि लेख्न सक्नुहुन्छ है यो प्रकाशबाट विद्युतमा रासायनिकबाट विद्युत ब्याट्री त्यस्तै गरेर यान्त्रिकबाट विद्युत जेनेरेटर विद्युतबाट ताप हिटर विद्युतबाट प्रकाश चिम र रासायनिकबाट ताप र प्रकाश ब्याट्री यहाँ दुई ठाउँमा ब्याट्री आएको छ खासमा यो ब्याट्रीले रासायनिक शक्ति त्यहाँ विद्युत शक्तिको रूपमा सञ्चित रहेको हुन्छ र त्यसलाई नै यहाँ पठाउने काम गर्छ है त्यसले नै के हुने भयो त भन्दा ताप र प्रकाश शक्तिमा रूपान्तरण गर्ने काम गर्छ यस प्रकारले हामीले सरस्वती यहाँ लेख्यौँ अब हामी जाउँ प्रश्न नम्बर नौमा प्रश्न नम्बर नौमा तलको तालिकामा कार्यशक्ति र सामर्थ्यको भिन्नता देखाउने बुधाहरू लेख भनेर हामीलाई भनेको छ प्रश्न नम्बर नौ मैले तपाईँहरूको लागि राखिदिएको छु किनभने तपाईँले यहाँ लेख्नुपर्ने कुरा अगाडि नै हामीले लेखिसकेका छौँ अब यो पनि मैले सल्भ गरेँ भने यो अभ्यासमा कुनै पनि प्रश्न तपाईँले सल्भ गर्न रहेन त्यसैले गर्दा मैले यहाँ उत्तर लेखेको छैन तर के लेख्ने भनेर चाहिँ मैले यहाँ भनिदिन्छु नम्बर एकमा परिभाषा लेख्नु होला परिभाषा नम्बर दुईमा होला फर्मुला नम्बर तिनमा होला एकाइ युनिट अथवा एकाइ है यस प्रकारले तपाईँले यिनीहरूको यहाँ कार्यको परिभाषा लेख्नुहोस् यहाँ कार्यको फर्मुला यहाँ कार्यको युनिट यहाँ शक्तिको परिभाषा यहाँ शक्तिको फर्मुला यहाँ शक्तिको युनिट र सामर्थ्यको परिभाषा फर्मुला युनिट गरेर तपाईँले यहाँ लेख्नुहोस् है यो कुरा हामीले अगाडि सल्भ गरिसकेका छौँ लेखिसकेका छौँ यहाँ सरसर्ती तपाईँले लेख्नुभए हुन्छ ओके यो तपाईँको जिम्माको लागि मैले छोडिदिएँ यसको पूर्णाङ्क दस तपाईँले कति प्राप्त गर्नुहुन्छ तल कमेन्ट गरेर मलाई बताउनु होला ओके अगाडि बढौँ प्रश्न नम्बर दसमा हामीलाई भनेको छ तल दिएका गणितीय समस्याहरू समाधान गर यहाँ हामीलाई गणितीय समस्याहरू दिएको छ यी गणितीय समस्याहरू समाधान गर्न भनेको छ प्रश्न नम्बर क ट्वेन्टी फाइभ केजी पिण्ड भएको वस्तुलाई दस मिटर उचाइमा पुर्याउँदा कति शक्ति आवश्यक पर्दछ भनेर हामीलाई दिएको छ अब यसलाई हामीले सोलुसन गर्नु पर्यो सबैभन्दा पहिले हामीले गिबन लेखौँ सोल्युसनमा गिबन गिबन भनेको दिएको पिण्ड यम बराबर ट्वेन्टी फाइभ केजी दस मिटर उचाइ उचाइ यच बराबर टेन मिटर कति शक्ति आवश्यक पर्दछ शक्ति अब शक्ति हो शक्ति यहाँ कुन प्रकारको शक्ति हो हामीले बुझ्नुपर्ने हुन्छ किनभने कुनै पनि वस्तु यहाँ छ यसलाई हामीले उचाइमा पुऱ्यायौँ अथवा पहाडमा पुऱ्यायौँ पाहाडमा पुर्यायौँ भने यो अवस्थामा यहाँ पुर्याउँदाखेरि यहाँबाट यो वस्तु यहाँ पुग्यो भनेपछि यो ठाउँमा पुर्याउँदा यसले निश्चित दुरी पार गर्यो दुरी भनेको उचाइ पार गर्यो र यहाँ एउटा यसको यह यह स्थितिमा के भयो परिवर्तन भयो यो यहाँ थियो यहाँबाट यो के भयो यक्सबाट वाइमा पुग्यो भनेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा स्थिति परिवर्तनको कारणले गर्दा यहाँ स्थिति शक्ति सञ्चित हुन्छ त्यसैले गर्दा शक्तिमा हामीले पोटेन्सियल इनर्जी भनेर लेख्यौँ पिई बराबर वाट यति कुरा हामीले जान्यौँ अर्को कुरा हामीलाई दिएको छ यहाँ जीको भ्यालु पनि दिएको छ जीमा हामीलाई कति दिएको छ जी बराबर नाइन पोइन्ट एट मिटर प्रति सेकेन्ड स्क्वायर दिएको छ भनेपछि एन्ड जी बराबर नाइन पोइन्ट एट मिटर प्रति सेकेन्ड स्क्वायर यति कुरा हामीलाई दिएको छ अब हामीले सल्भ गरौँ मैले यसलाई मेटेँ नो द्याट हामीलाई थाहा छ के थाहा छ भन्दा पोटेन्सियल इनर्जी बराबर यम इन्टु जी इन्टु एच बराबर यम भनेको पिण्ड कति छ ट्वेन्टी फाइभ केजी इन्टु जी भनेको नाइन पोइन्ट एट मिटर प्रति सेकेन्ड स्क्वायर इन्टु एच भनेको हाम्रो कति छ टेन मिटर छ अब यो तिनवटालाई गुडान गरौँ यसलाई गुडान गर्दा जम्मा जम्मी हामीसँग हुन्छ नाइन पोइन्ट एटले टेनलाई गर्दा नाइन्टी एट नाइन्टी एट इन्टु ट्वेन्टी फाइभ गर्दाखेरि कति हुने भयो त भन्दा ट्वेन्टी फोर फिफ्टी जुल हुने भयो अर्थात् टु थाउजन्ड फोर हन्ड्रेड फिफ्टी जुल हुने भयो त्यस कारण पोटेन्सियल इनर्जी बराबर दुई हजार चार सय पचास जेओयुएलई जुल -E, भयो यस प्रकार हामीले एन्सर लेख्न सक्यौँ तपाईँहरूले यहाँ यो फर्मुला सम्झिनु पर्यो महत्त्वपूर्ण कुरा भनेको जीवन लेख्न जान्नु पर्यो गीबन लेखेर हामीले फर्मुला लेखिसकेपछि फर्मुलामा राख्ने हो फर्मुलामा राखिसकेपछि यहाँ ट्वेन्टी फाइभ नाइन पोइन्ट एट र टेनलाई गुडान गरिसकेपछि यो यति प्राप्त भयो यहाँ हामीले जुलको जे मात्रै लेख्यौँ जुल हो यस प्रकार हामीले के कति निकाल्यौँ त भन्दा दुई हजार चार सय पचास जुल उत्तर निकाल्यौँ बुझ्नुहुन्छ अब जाउँ प्रश्न नम्बर खमा प्रश्न नम्बर खमा हामीलाई भनेको छ एउटा जिरो पोइन्ट पाँच केजी जिरो पोइन्ट पाँच केजीको ढुङ्गालाई पाँच मिटर प्रति सेकेन्डको गतिले फ्याँक्दा त्यसको गतिशक्ति कति होला भनेको छ सोलुसनमा लेखौँ वन अथवा प्रश्नबाट दिएको भनेर पनि लेख्न सक्नुहुन्छ पिण्ड ढुङ्गाको पिण्ड एम बराबर जिरो पोइन्ट पाँच केजी पाँच मिटर प्रति सेकेन्डको गतिमा गति भी गति बराबर फाइभ मिटर प्रति सेकेन्ड त्यसको गतिशक्ति कति हुन्छ गतिशक्ति भनेको काइनेटिक इनर्जी बराबर वाट विनो द्याट हामीलाई थाहा छ के थाहा छ काइनेटिक इनर्जी बराबर 1 बाई टू यम भी स्क्वायर बराबर वान बाई टू भनेको जिरो पोइन्ट इन्टु भी भनेको फाइभ मिटर प्रति सेकेन्ड स्क्वायर यति हुने भयो यसपछि हामीले पाँचको स्क्वायर पाँचको स्क्वायर भनेको कति हुन्छ पाँचको स्क्वायर भनेको पच्चिस हुन्छ त्यसैले गर्दा बराबर वान बाई टू मैले युनिटहरू यहाँ लेखिनँ जिरो पोइन्ट फाइभ इन्टु पाँचको स्क्वायर भनेको कति हुने भयो पच्चिस हुने भयो पच्चिस अब जिरो पोइन्ट पाँच इन्टु पच्चिस भनेको कति हो भनेर जान्नु पऱ्यो त्यो भनेको कति हो भने वान बाई टू जिरो पोइन्ट पाँच इन्टु पच्चिस भनेको बाह्र पोइन्ट पाँच हुने भयो पच्चिसलाई जिरो पोइन्ट पाँचले गुणन गर्दाखेरि बाह्र पोइन्ट पाँच हुने भयो बाह्र पोइन्ट पाँचलाई दुईले भाग गर्दाखेरि कति हुने भयो भन्दा सिक्स पोइन्ट फाइभ हुने भयो त्यस कारण हामीले यहाँ लेख्न सक्यौँ त्यस कारण के लेख्न सक्यौँ भने काइन्टिक इनर्जी केई बराबर छ पोइन्ट दुई पाँच जुल एन्सर भयो यही नै के भयो त एन्सर भयो र यहाँ महत्त्वपूर्ण कुरा भनेको यो त गुडान हो एकैपटक तपाईँले यह यहाँ डाइरेक्ट यहीँ लेखिँदा पनि हुन्छ पनि मैले यहाँ पाँचको स्क्वायर गर्नु पर्यो त्यसपछि गएर पाँचको स्क्वायर गर्दाखेरि पच्चिस भयो जिरो पोइन्ट पाँचले गुडान गर्दा बाह्र पोइन्ट पाँच भयो यहाँ इन्टु छँदैछ त्यसपछि वान बाई टू इन्टु, इन्टु बाह्र पोइन्ट पाँच हो बाह्र पोइन्ट पाँचलाई दुईले भाग गर्दा बाह्रलाई गर्दा छ पाँचलाई गर्दाखेरि दुई पोइन्ट पाँच हुने भयो भनेको पचास हुने भयो त्यो भनेको टु पोइन्ट फाइभ के अरे टु फाइभ हुने भयो भनेपछि यस प्रकारले हामीले उत्तर निकाल्न सक्यौँ तपाईँहरूले क्यालकुलेटर प्रयोग गरेर पनि निकाल्न सक्नुहुन्छ अथवा सामान्य गुडान गरेर पनि निकाल्न सक्नुहुन्छ अब हेरौँ प्रश्न नम्बर गमा प्रश्न नम्बर गमा हामीलाई भनेको छ एउटा चिप्लेटी खेल्ने भर्याङको उचाइ तिन मिटर छ चालिस केजी पिण्ड भएको एउटा विद्यार्थी त्यसको टुप्पोमा पुग्यो भने कति शक्ति सञ्चित हुन्छ भनेको छ कति शक्ति सञ्चित हुन्छ भनेपछि यो स्थिति शक्ति हो पोटेन्सियल इनर्जी हामीले निकाल्नु पर्यो भनेर तपाईँले बुझ्नु पर्यो अब यहाँ लेखौँ सोलुसनमा प्रश्नबाट प्रश्नबाट के पायौँ त हामीले भर्याङको उचाइ अर्थात् उचाइ एच बराबर थ्री मिटर फोर्टी केजी पिण्ड भएको भनेको छ पिण्ड एम बराबर फोर्टी केजी एउटा विद्यार्थी त्यसको टुप्पोमा पुग्यो भने कति शक्ति सञ्चित हुन्छ भनेको छ पोटेन्सियल इनर्जी बराबर वाट हामीलाई यहाँ जीको मान पनि दिएको छ त्यसैले गर्दा एन्ड र जी बराबर नाइन पोइन्ट एट मिटर प्रति सेकेन्ड स्क्वायर है यति कुरा दिएको छ अब यति दिइसकेपछि अब हामीले यसको सोलुसन गर्न पर्यो भनेपछि वी नो विट हामीलाई थाहा छ के थाहा छ भन्दा पोटेन्सियल इनर्जी बराबर एम इन्टु जी इन्टु एच बराबर यम भनेको हाम्रो कैच छ फोर्टी इन्टु जी भनेको नाइन पोइन्ट एट इन्टु एच भनेको थ्री अब यहाँ युनिट किन लेखिएन अगाडि किन लेखियो हो भन्नु होला मैले दे धेरै पटक सम्झाउने गरेको छु हरेक ठाउँमा युनिट लेख्नुपर्छ भन्ने छैन लेख्नु भयो भने ठिकै छ लेख्नु भएन भने पनि गल्ती हुँदैन तर अन्तिम रिजल्टमा भने युनिट लेख्न अनिवार्य छ यो गुडान गर्दा हामीले पाउने भयौँ देयर फर पोटेन्सियल इनर्जी बराबर यसलाई गुडान गरौँ गुडान गर्दा जम्मा जम्मी आउने भयो कति भन्दा एघार सात छ जुल आउने भयो मैले माथि हेरेर लेखेँ है यो उत्तर गुडान गर्नुहोस् तपाईँले यो गुडान गर्दा ठ्याक्कै यति हुन्छ कि हुँदैन तपाईँले यसलाई हेर्नुहोला यति एन्सर भयो यस प्रकारले हामीले प्रश्न नम्बर गलाई सल्भ गऱ्यौँ अब हेरौँ प्रश्न नम्बर घ प्रश्न नम्बर घमा हामीलाई भनेको छ एकजना व्यक्तिले बिस न्युटन बल लगाएर कुनै वस्तुलाई बिस मिटर पर पुर्याउँदा कति कार्य गर्दछ यदि सो कार्य गर्न दुई सेकेन्ड लाग्छ भने त्यसको सामर्थ्य कति होला सोलुसन बाइक्वाइसन प्रश्नबाट के लेख्न सक्यौँ फोर्स अर्थात् बल यफ बराबर ट्वेन्टी न्युटन दुरी बराबर मीटर समय टी बराबर दुई सेकेंड कार ए डब्लू बराबर वाट सामर्थ्य पी बराबर वाट प्रश्न अनुसार हामीले बाइ क्वेसन भनेको प्रश्नबाट अथवा प्रश्न अनुसार यति कुरा हामीले लेख्न सक्यौँ यति लेखि लेखिसकेपछि अब हिसाब गरौँ हिसाब गर्दाखेरि वि वी विभ कारे डब्लु बराबर बल एफ इन्टु दुरी डी बराबर बल भनेको कति छ ट्वेन्टी न्युटन छ इन्टु ट्वेन्टी मिटर बराबर आउने भयो टु टु जा फो जेरो जेरो चार सय कारेको एकाइ हुन्छ जुल त्यस कारण W बराबर यति जुल एन्सर भयो हामीले फर्स्ट गऱ्यौँ अब सेकेन्ड पनि हेरौँ अगेन हेरी सामर्थ्य पी बराबर कारेडब्लु डिभाइडेड बाई समय टी बराबर हामी लेख्न सक्यौँ कति कारे भनेको चार सय जुल आयो चार सय जुल डिभाइडेड बाई समय हाम्रो खै छ दुई सेकेन्ड छ त्यसैले दुई सेकेन्ड भयो बराबर दुई सय पावरको एकाइ वाट है यस प्रकार हामीले के गर्न सक्यौँ त त्यस कारण सामर्थ्य यहाँ तल तपाईँ लेख्नुहोस् त्यस कारण सामर्थ्य पी बराबर कति दुई सय वाट हुने भयो यही नै के भयो त एन्सर भयो यस प्रकार तपाईँले यो हिसाब गर्न सक्नुहुन्छ सबभन्दा पहिले जीवन लेख्नुहोस् जीवन लेखिसकेपछि यहाँ कार्यको सूत्र भयो कार्य W बराबरको सूत्र भयो त्यसपछि गएर तपाईँले पावर अर्थात् सामर्थ्य P बराबरको सूत्र लेख्नु पऱ्यो यो दुईवटा कुरा तपाईँले निकाल्न सक्नुहुन्छ सजिलो खालको हिसाब छ इम्पोर्टेन्ट पनि छ प्रश्न नम्बर न प्रश्न नम्बर नमा हामीलाई भनेको छ एकजना भरियाले बिसवटा इटा बोक्न सक्छ प्रत्येक इटाको तौल दस न्युटन छ उसले ती बिसवटा इँटाको भारीलाई एक सय मिटर टाढा पुर्याउन पचास सेकेन्ड लगाएछ भने उसको सामर्थ्य कति होला सोलुसनमा लेखौँ गिबन बिसवटा इटा बोक्न सक्छ प्रत्येक इँटाको तौल कैद छ दस न्यूटन छ यहाँ मैले लेखेँ इटाको जम्मा तौल यफ बराबर अब यहाँ फोर्स हो यो किनभने तौललाई हामीले तौल भनेको डब्लुले पनि जनाइन्छ तैपनि यहाँ हामीले बलले जनाउँछौँ किनभने कार्यको कुरा आएको छ यसलाई फोर्सको रूपमा लेख्न सक्छौँ यफ बराबर बिसवटा इटा प्रत्येक इटाको तौल कैद छ दस न्युटन छ बराबर कति हुने भयो दुई सय न्युटन हुने भयो यति कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है किनभने बिसवटा इटा बोक्न सक्छ प्रत्येकको तौल कैद छ भन्दा दस न्यूटन छ भनेपछि जम्मा तौल कति हुने भयो बिसवटा एउटाको दस बिसवटाको बिस इन्टु दस बराबर दुई सय न्युटन एक सय मिटर टाढा पुर्याउन भनेको छ दुरी डी बराबर एक सय मिटर समय टी बराबर टी बराबर पचास सेकेन्ड उसको सामर्थ्य कति होला सामर्थ्य पी बराबर वाट अब हामीले यसलाई सल्भ गरौँ विभ डब्लु भनेको कारे डब्लु बराबर यफ इन्टु डी यफ भनेको दुई सय न्युटन इन्टु दुई सय न्युटन इन्टु एक सय मिटर बराबर हाम्रो आउने भयो टु वान जा टू एक दुई तिन चारवटा जिरो यति जुल आउने भयो देयर फर डब्लु बराबर यति भयो अब डब्लु यहाँ सोधेको छैन किन निकाल्ने भन्ने होला डब्लु निकाली पी निका डब्लु ननिकालिकन पी निकाल्न मिल्दैन त्यसैले गर्दा हामीले यो निकाल्यौँ निकालिसकेपछि फेरि अगेन फेरि पी बराबर के हुन्छ सूत्र डब्लु बाई टी बराबर डब्लु भनेको टु पछि फोरटा जेरो डिभाइडेड बाई टी भनेको कति छ फिफ्टी सेकेन्ड छ अब भयो जे अब यसलाई काटिहेरौँ काट्दाखेरि कति भयो जे एउटा जेरोले एउटा जेरो काट्यो यहाँ यताको नि जिरो काटे जस्तो देखियो यो छ है तपाईँले बुझ्नु पऱ्यो अब गर्दा फोर यहाँ दुईवटा जिरो बाँकी रह्यो दुईवटा जिरो यहाँ रह्यो भनेपछि जम्मा जम्मी कति आए त भन्दा डियर फर पावर पी बराबर कति भयो त भन्दा चार सय वाट यही नै के भयो एन्सर भयो यस प्रकार हामीले यसको उत्तर निकाल्न सक्छौँ अर्थात् यहाँ भरियाले गर्ने यहाँ भरियाको सामर्थ्य जम्मा कति रहेछ त चा भन्दा चार सय वाट रहेछ र रहे भरियाले जम्मा जम्मी कार्य कति रहेछ भन्दा बिस हजार जुल चाहिँ भरियाले कार्य गर्न सक्ने रहेछ अथवा भरियाले यति कार्य गरेको रहेछ यस प्रकार हामीले कक्षा आठको विज्ञान तथा वातावरण विषय अन्तर्गतको एकाइ पाँच शक्ति कार्य र सामर्थ्य पाठको अभ्यास चल गरेका छौँ तपाईँहरूलाई यो क्लास उपयोगी लाग्यो भन्ने विश्वास छ कुनै पनि कुराहरू बुझ्नु भएन थप कुराहरू सोध्न वा जान्न मन लाग्यो भने तल कमेन्ट गरेर सोध्नुहोला यहाँ लेखिएका कुराहरू कुनै बुझ्नु भएन भने तपाईँको शिक्षकसँग छलफल गर्नुहोला तपाईँको आफ्नो साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ तपाईँले यो बाहेक थप कुनै क्वेसनहरू जान्न मन लागेमा शिवदीप स्किल एजुकेसनको फेसबुक पेज शिवदीप स्किल एजुकेसन जुन फेसबुक पेज छ हाम्रो तपाईँले तल डिस्क्रिप्सन बक्समा लिङ्क पाउनुहुन्छ त्यहाँ क्लिक गरेर तपाईँ चाहिँ फेसबुक पेजमा गएर त्यहाँ तपाईँलाई मन लागेको कुनै पनि क्वेसन सल्भ गर्न पऱ्यो भने सोध्न सक्नुहुनेछ हर सम्भव तपाईँहरूका प्रश्नका जवाबहरू दिइनेछ यो जानकारीसँगै आजको लागि मैले यो भिडियो यहीँ अन्त्य गर्छु अर्को भिडियोमा तपाईँलाई नयाँ जानकारी दिनेछु यो च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न र कमेन्ट सेयर गर्न नबिर्सिनु होला तपाईँको दिन शुभ रहोस् धन्यवाद